मर्निङ स्टुडेन्ट्स, सर्वप्रथम आजको यस भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु र आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म डियास उपस्थित भइसकेको छु। आजको विषयवस्तु मैले यहाँलाई चाहिँ इलेक्ट्रोनिक रेकर्ड म्यानेजमेन्ट, यसलाई नेपालीमा हामी विद्युतीय अभिलेख व्यवस्थापन हो, यो विषयवस्तुमा रहेर आज हामी केही नयाँ कुरा सिक्नेछौँ। फर्स्ट अफ अल, introduction of electronic record management. It means what is electronic record management, यो कुरा हामी बुझ्नेछौँ। त्यसपछि सेकेन्डमा हामी यही भिडियो क्लासमा रहेर इसेन्शियल इन्फ्रास्ट्रक्चर्स फर इलेक्ट्रोनिक रेकर्ड म्यानेजमेन्ट यो कुरालाई बुझ्छौँ र लास्ट थर्ड नम्बर पोइन्टमा हामीले चाहिँ एडभान्टेज अफ इलेक्ट्रोनिक रेकर्ड म्यानेजमेन्ट हो, यो तीनवटा विषयवस्तु आजको भिडियो क्लासमा हामीले समावेश गर्नेछौँ। त्यसैले सुरुदेखि अन्तसम्म स्किप नगरिकन यो भिडियो क्लास हेर्नुहोला। र जब फर्स्ट अफ अल हामी इन्ट्रोडक्सनतर्फ जाउँ, हामीले इलेक्ट्रोनिक रेकर्ड म्यानेजमेन्ट हो यो कुरा बुझ्दैछौँ। यसको मतलब रेकर्ड म्यानेजमेन्ट, इलेक्ट्रोनिक्स माध्यमबाट गर्ने रेकर्ड म्यानेजमेन्ट भनेको के हो? रेकर्ड म्यानेजमेन्ट बुझ्नुभन्दा पनि अगाडि हामीले रेकर्ड भनेको के हो, अभिलेख भनेको के हो, यसले बुझौँ त। मैले यहाँ लेखेर पनि यहाँलाई स्क्रिनमा देखाएँ। सर्वप्रथम त अभिलेख भनेको विभिन्न कागजातहरू है, हामीले आफ्नो दैनिक जीवनमा प्रयोग गर्ने हाम्रा विभिन्न किसिमका बिल, भौचर, पत्र, परिपत्र, हिसाब किताब, वित्तीय विवरणहरू, सम्झौता पत्रहरू अथवा हाम्रो जे जति डकुमेन्ट्सहरू, हाम्रो कागज पत्रहरू छन्, ती कागज पत्रहरूलाई चाहिँ हामी अभिलेख भनेर बुझ्न सक्छौँ। हामी स्पष्ट हौँ, अभिलेख भनेको चाहिँ के बुझ्यौँ हामीले? कागज पत्रहरू। जस्तै यस अन्तर्गत के पर्ने भयो त? बिल, भौचर, परिपत्रहरू, पत्रहरू, चिठी पत्रहरू, हाम्रो सर्टिफिकेटहरू पनि, विभिन्न किसिमका के अरे कानुनी सम्झौताहरू पनि अभिलेख अन्तर्गत पर्दछ। त्यसले अभिलेख भनेको हामीले यी कुराहरूलाई बुझ्न सक्छौँ। त्यसपछि अभिलेख व्यवस्थापन भनेको के हो त? मैले स्क्रिनमा देखाएँ, हेर्नुहोस् त। विभिन्न प्रकारका कागजातहरू जुन हामीले प्राप्त गरेका हुन्छौँ, ती कागजातहरू चाहिँ हामीले प्राप्त गरेदेखि त्यसलाई डिस्पोज नगरेसम्म, त्यसलाई नष्ट नगरेसम्म विभिन्न किसिमका क्रियाकलापहरू हामीले सञ्चालन गर्छौँ हो। जस्तै कहिलेकाहीँ हामीले आफ्नो सर्टिफिकेटहरू राख्छौँ होइन, त्यसलाई चाहिँ अब फेरि हामीले प्रयोग गर्छौँ, युज गर्छौँ, अथवा बिल, भौचरहरू अथवा विभिन्न सम्झौता पत्रहरू हामीले प्रयोग गर्छौँ। त्यसैले प्राप्त गरेपछि त्यसलाई नष्ट नगरुन्जेलसम्म, किनभने कुनै कागजातहरू अति महत्त्वपूर्ण हुन्छ भने कुनै कागजातहरू कम महत्त्वपूर्ण पनि हुन्छ। जस्तै कुनै कागजातहरू हामीले काम सकिसकेपछि त्यसलाई फ्यालिदिन्छौँ, त्यसलाई डिस्पोज गरिदिन्छौँ है, तर कुनै डकुमेन्ट्सहरू हाम्रो लाइफ टाइमसम्म पनि राख्नुपर्ने हुन्छ। जस्तै हाम्रो सिटिजनसिप सर्टिफिकेट हामीले लाइफ टाइमसम्म राख्नु पर्यो, हाम्रो डकुमेन्ट्सहरू, हाम्रो सर्टिफिकेट्सहरू लाइफ टाइमसम्म राख्नु पर्यो हो। यस्ता कागजातहरू हामीले प्राप्त गरेपछि त्यसलाई नष्ट नगरुन्जेलसम्मको विभिन्न क्रियाकलापहरू, त्यो रेकर्डसँग सम्बन्धित क्रियाकलापहरू हामी गर्छौँ, जसलाई नै अभिलेख व्यवस्थापन भनेर हामी बुझ्छौँ। यसरी अभिलेख र अभिलेख व्यवस्थापन बुझिसकेपछि अब हामी चाहिँ विद्युतीय अभिलेख अथवा इलेक्ट्रोनिक रेकर्ड म्यानेजमेन्ट भनेको के हो बुझ्नलाई सजिलो हुन्छ। मैले स्क्रिनमा देखाएँ, यहाँलाई हेर्नुहोस् त। विभिन्न किसिमका विद्युतीय माध्यमहरूद्वारा, विद्युतीय माध्यम भनेको हामीले के बुझ्छौँ? विद्युतीय उपकरण, विद्युतीय माध्यम भनेको चाहिँ विभिन्न किसिमका आइटीका इक्विपमेन्ट्सहरू, जस्तै कम्प्युटरबाट, जस्तै चाहिँ मोबाइलबाट अथवा अन्य विभिन्न किसिमको इलेक्ट्रोनिक माध्यमहरूबाट हामीले आफ्ना विभिन्न किसिमका कागज पत्रहरूलाई सिर्जना गर्न सक्छौँ र सुरक्षित राख्न सक्छौँ। अहिलेको अवस्थामा त हामी के बुझ्छौँ? एभ्री ट्रान्जेक्सन्सहरू हामी अब चाहिँ विद्युतीय माध्यमबाट, इलेक्ट्रोनिक थ्रु चाहिँ रेकर्ड गर्ने, व्यवस्थापन गर्ने काम पनि भइरहेको हामी बुझ्छौँ। जस्तै अब हेर्नुहोस् त, अब ब्याङ्किङ कारोबारहरू हामीले चाहिँ विद्युतीय माध्यमबाट गर्न सक्छौँ। जस्तै एटिएमको प्रयोग गरेर हामी पैसा झिक्न सक्छौँ नि, अथवा चेक बिना पनि हामीले क्युआर कोडबाट पनि त पैसा झिक्न सक्छौँ नि, अथवा हामीले थ्रु मोबाइल वान पर्सन टु अदर पर्सनमा ट्रान्सफर गर्न सक्छौँ नि, वान प्लेस टु अदर प्लेस ट्रान्सफर गर्न सक्छौँ नि हो। यी सबै चाहिँ विद्युतीय उपकरणहरूको प्रयोगबाट चाहिँ ट्रान्सफर हुने गर्छन्। त्यसैले अहिले अब हरेक क्षेत्रमा, हरेक विद्यालयमा, हरेक सरकारी अफिसहरूमा, हरेक किसिमका व्यावसायिक अर्गनाइजेसनहरूमा अब विद्युतीय रेकर्डहरू आइसक्यो
हो। त्यसैले यी विद्युतीय रेकर्ड भनेको चाहिँ विद्युतीय उपकरणहरूको प्रयोग गरेर अभिलेख सिर्जना गर्ने र त्यो अभिलेखलाई विद्युतीय रूपमा नै अभिलेख राख्ने, विद्युतीय रूपमा नै व्यवस्थापन गर्ने कार्यलाई नै हामी विद्युतीय अभिलेख व्यवस्थापन भनेर बुझ्न सक्छौँ। हामीले यसरी मैले स्क्रिनमा पनि देखाइरहेको छु, पढ्नुहोस् त यहाँ एकचोटि। सरकारी, व्यावसायिक वा अन्य कुनै सङ्घ संस्थाहरूको विभिन्न अभिलेखहरू विद्युतीय माध्यम वा उपकरण अथवा सूचना प्रविधिको साधनहरूको प्रयोग गरेर अभिलेख व्यवस्थित गर्ने कार्यलाई नै विद्युतीय अभिलेख व्यवस्थापन भनिन्छ भनेर मैले स्क्रिनमा पनि यहाँलाई देखाइसकेको छु। यस्ता अभिलेखहरू विद्युतीय रूपमै सिर्जना भएका वा कागजी रूपमा सिर्जना भए पनि त्यसलाई विद्युतीय रूपमा चाहिँ परिवर्तन गरी भण्डार गर्न सक्छन्। यसरी हामी विद्युतीय अभिलेख सिर्जना गरेर भण्डारण गर्ने काम गरिन्छ। त्यसपछि हामी अझै यसलाई बुझौँ त विद्युतीय अभिलेख चाहिँ के केमा राख्न सकिन्छ त विद्युतीय अभिलेखहरू विभिन्न किसिमका सफ्टवेयरहरूमा राख्न सकिन्छ। त्यसै गरी हामी माइक्रोफिल्ममा राख्न सकिन्छ, कम्प्युटर हार्ड डिस्कहरूमा राख्न सकिन्छ, सिडी डिभिडीहरूमा र मेमोरीहरूमा राख्न सकिन्छ। अब झन् यसलाई त अनलाइन थ्रु पनि हामी विभिन्न किसिमका स्टोरेजहरूमा पनि विद्युतीय अभिलेखहरूलाई राख्न सक्छौँ। यसरी हामी विद्युतीय अभिलेखलाई व्यवस्थापन गर्न सक्छौँ। र त्यसपछि हामी जाउँ इसेन्सियल इन्फ्रास्ट्रक्चर्स फर इलेक्ट्रोनिक रेकर्ड म्यानेजमेन्ट। विद्युतीय अभिलेख व्यवस्थापनका आवश्यक पूर्वाधारहरू। विद्युतीय रूपमा अभिलेख व्यवस्थापन गर्नको लागि अति आवश्यक चिजवस्तुहरू, अति आवश्यक फ्याक्टर्सहरू जसलाई चाहिँ हामी विद्युतीय अभिलेख व्यवस्थापनका आवश्यक पूर्वाधारहरू भन्न सक्छौँ। त विद्युतीय अभिलेख व्यवस्थापन अथवा इसेन्सियल इन्फ्रास्ट्रक्चर्स फर इलेक्ट्रोनिक रेकर्ड म्यानेजमेन्टका इन्फ्रास्ट्रक्चर्स र पूर्वाधारहरूमा हामी यी कुराहरूलाई लिन सक्छौँ। नम्बर 1 मा जाउँ हामी। इन्डिभिजुअल फ्याक्टर्स, व्यक्तिगत तत्त्वहरू। व्यक्तिगत तत्त्व भनेको चाहिँ व्यक्तिको सोच, विचार, एटिच्युड्सहरू है, व्यक्तिगत स्किलहरू, ज्ञान, नलेजहरू अथवा व्यक्तिले चाहिँ इलेक्ट्रोनिक रेकर्डको सम्बन्धमा कस्तो किसिमको सोच बनाएका छन् हो, यो कुरा पनि एउटा महत्त्वपूर्ण फ्याक्टर हो है। अब चाहिँ अबको युगमा चाहिँ अब मानिसले के गर्न थालेका छन् त इलेक्ट्रोनिक रेकर्ड्सहरूमा चाहिँ विश्वास गर्न थालेका छन्। हरेक कुराहरू चाहिँ विद्युतीय रूपमा हामी गर्न सक्छौँ हैन। जस्तै अब हामी कुनै फर्म भर्नु पर्यो है, जस्तै अब हामी चाहिँ कुनै चाहिने रेकर्डहरू खोज्नु पर्यो भने हामी इलेक्ट्रोनिक रेकर्डमै राख्न सक्छौँ। त्यसैले इन्डिभिजुअल फ्याक्टर्सलाई पनि हामी नम्बर 1 इन्फ्रास्ट्रक्चर्स रूपमा लिन सक्छौँ। त्यसपछि सेकेन्डमा जाउँ हामी टेक्नोलोजिकल फ्याक्टर्स, प्राविधिक तत्त्वहरू। प्राविधिक तत्त्व भनेको चाहिँ प्राविधिक ज्ञान हुनु पर्यो हैन। प्राविधिक रूपमा चाहिँ प्रयोग गर्ने, इलेक्ट्रोनिक रेकर्ड प्रयोग गर्ने माध्यमहरू चलाउन सिक्ने हुनु पर्यो, चलाउन जान्ने हुनु पर्यो। जस्तै कम्प्युटर जान्ने हुनु पर्यो, मोबाइल हुनु पर्यो, नेट, इन्टरनेट, यी कुराहरू चाहिँ टेक्नोलोजिकल फ्याक्टर्स अन्तर्गत पर्दछन्। त्यसैले यो कति उपलब्ध छ त हाम्रो देशमा, हाम्रो देशका रिमोट एरियाहरूमा, हाम्रो देशका दुर्गम क्षेत्रहरूमा यी कुराहरूको कति पहुँच छ त हो, यो कुराहरूलाई चाहिँ हामी टेक्नोलोजिकल फ्याक्टर्स अन्तर्गत बुझ्न सक्छौँ। र थर्ड नम्बरमा जाउँ हामी इन्भाइरोमेन्टल फ्याक्टर्स, वातावरणीय तत्त्वहरू। वातावरणीय तत्त्वले पनि एकदमै प्रभाव पारिरहेका हुन्छन्। कस्तो वातावरणमा हामीले चाहिँ इलेक्ट्रोनिक रेकर्ड व्यवस्थापन गर्न सक्छौँ। जस्तै यहाँका चाहिँ ग्लोबल एरियामा, जस्तै विभिन्न किसिमका देशका नीति नियमहरू, ग्लोबल रुल्स रेगुलेसन्सहरू, यहाँका कानुनहरू है, देशका व्यवस्थापनहरू पनि एउटा चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर्स अन्तर्गत पर्छन्। अब अहिले चाहिँ हाम्रो गभर्नमेन्टले पनि धेरै कुराहरू विद्युतीय माध्यममा लाँदैछन् है, धेरै कुराहरू विद्युतीय माध्यममा चाहिँ पुर्याउँदैछन् हो। त्यसैले गर्दाखेरि देशको अब इन्भाइरोमेन्ट पनि इलेक्ट्रोनिक रेकर्डमा चाहिँ जाँदैछ। त्यसैले यो कुराहरू देशका नीति नियम कानुन सहज रूपमा यदि विद्युतीय माध्यमतर्फ विद्युतीय माध्यमलाई सहज बनाउने खालको आयो भने सहज रूपमा चाहिँ इलेक्ट्रोनिक रेकर्ड व्यवस्थापन गर्न सकिन्छ। त्यसैले यो 3वटा पोइन्ट्सहरू, जस्तै नम्बर 1 मा हामीले बुझ्यौँ इन्डिभिजुअल फ्याक्टर्स, नम्बर 2 मा टेक्नोलोजिकल फ्याक्टर्स र नम्बर 3 मा इन्भाइरोमेन्टल फ्याक्टर्स। यो 3वटा फ्याक्टर्सहरूलाई चाहिँ हामी इलेक्ट्रोनिक रेकर्ड म्यानेजमेन्टका बेसिक अथवा इसेन्सियल इन्फ्रास्ट्रक्चर्सको रूपमा लिन सक्छौँ। त्यसपछि हामी जाउँ विद्युतीय अभिलेख व्यवस्थापनका फाइदाहरू, एडभान्टेज अफ इलेक्ट्रोनिक रेकर्ड म्यानेजमेन्ट। यसका फाइदाहरू हामी हेरौँ।
विद्युतीय अभिलेख व्यवस्थापन राम्ररी गर्न सक्यो भने यसबाट चाहिँ के फाइदा प्राप्त गर्न सकिन्छ त? हो, यो फाइदालाई मैले बुदाको रूपमा यहाँलाई लेखेको छु। हेर्नुहोस् त, मैले स्क्रिनमा देखाएँ। नम्बर 1 मा छ कागजविहीन कार्यालयको अवधारणा सार्थक पार्न, पेपरलेस अफिस बनाउन। कुनै पनि अफिसमा अब चाहिँ पेपर भन्दा पनि इलेक्ट्रोनिक थ्रु कम्प्युटरबाट, थ्रु इलेक्ट्रोनिक कपीबाट हामीले चाहिँ आफ्ना अभिलेखहरूलाई व्यवस्थापन गर्न सक्छौँ। त्यसैले कागजविहीन कार्यालयको अवधारणा सार्थक पार्न पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। अर्को 2 नम्बरमा हामी जाउँ, कम खर्चिलो सहज अभिलेख भण्डारण प्रक्रिया। कम खर्चमा र सहज रूपमा भण्डारण गर्न सकिने, अभिलेखहरू व्यवस्थापन गर्न सकिने। किनभने एउटै कम्प्युटरमा, एउटै हार्ड डिस्कमा धेरैवटा अभिलेखहरू चाहिँ अटाउन सकिन्छ, सहज रूपमा अटाउन सकिन्छ। त्यसैले कम खर्चिलो गरी र सहज रूपमा यसलाई व्यवस्थापन गर्न सकिन्छ। नम्बर 3 मा हामी जाउँ, भण्डारणको लागि छुट्टै स्पेस नचाहिने, भर्चुअली समेत भण्डारण गर्न सकिने। है, छुट्टै स्पेस चाहिँदैन, एउटै चाहिने आइटी रुममा अथवा एउटै कम्प्युटरमा हामी धेरैवटा डकुमेन्ट्सहरूलाई व्यवस्थापन गर्न सक्छौँ, भण्डारण गर्न सक्छौँ। 3rd नम्बरमा जाउँ हामी, समयको बचत, प्राप्तिमा सहज, किनभने त्यसमा चाहिँ सर्च फेसिलिटिज पनि रहेका हुन्छन्। हामीले सर्च गरेर पनि तुरुन्तै चाहिने डकुमेन्टहरू फाइन्ड आउट गर्न सक्छौँ। त्यसैले समयको पनि बचत हुन्छ, प्राप्त गर्न सजिलो हुन्छ। 5 नम्बरमा हामी जाउँ त, विद्युतीय विधिबाटै हस्तान्तरण गर्न सकिने, एक व्यक्तिबाट अर्को व्यक्तिमा विद्युतीय रूपमा नै हस्तान्तरण गर्न सकिने र नष्ट गर्न पनि सकिने, डिलिट गर्न पनि सकिने र यसबाट चाहिँ प्रदूषणहरू पनि घटाउन सकिन्छ। किनभने धेरै कागजपत्रहरू भिडभाड धेरै जम्मा गर्नुपर्ने अवस्था यसमा रहँदैन। त्यसैले यो चाहिँ प्रदूषण मुक्त गराउन पनि सहयोग पुर्याउँछ। अर्को 6 नम्बरमा हामी जाउँ, सुरक्षाको दृष्टिकोणले पनि भरपर्दो। है, सुरक्षित रहन सक्छ, किनभने हामीले यो चाहिँ सफ्टवेयरमा राख्न सक्छौँ, हाम्रो चाहिँ हार्ड डिस्कमा, मेमोरीमा राख्न सक्छौँ, कम्प्युटरमा राख्न सक्छौँ। त्यसैले पानीले भिज्ला भन्ने डर यसमा हुँदैन, अथवा मुसाले खाइदेला, आगजनीबाट नष्ट होला भन्ने पनि डर हुँदैन। किनभने सफ्टवेयरहरूमा पनि हामी राख्न सक्छौँ नि, इमेल जिमेलहरूमा पनि राख्न सक्छौँ नि। त्यस्तै अरू धेरैवटा स्टोरेज सफ्टवेयरहरू छन्, त्यसमा हामीले स्टोर गर्न सक्छौँ नि। हो, त्यसैले यो चाहिँ सुरक्षित रूपमा हामी राख्न सक्छौँ। त्यसैले सुरक्षाको दृष्टिकोणले पनि यो राम्रो र भरपर्दो हुन्छ। अर्को लास्ट 7 नम्बरमा जाउँ, विद्युतीय शासनको अवधारणा कार्यान्वयनमा सहयोग पुर्याउने। अब विद्युतीय शासनको अवधारणा आउँदैछ हाम्रो देशमा पनि, हरेक कुरा इलेक्ट्रोनिक। हामीले अब कुनै पनि फर्म भर्नु पर्यो भने विद्युतीय रूपमा आफ्नै घरमा कम्प्युटरमा बसेर मोबाइलबाट हामीले चाहिँ त्यो फर्म भर्न सक्छौँ। यो चाहिँ सहज रूपमा हुने भयो नि त। यसरी विद्युतीय शासनको अवधारणा जुन लिएको छ त्यो कार्यान्वयनमा पनि सहयोग पुर्याउने, यसको यी महत्त्वहरू बुदागत रूपमा हामी लेख्न सक्छौँ, बुझ्न सक्छौँ। हस् त, आजलाई यति राखौँ। यो भिडियोबाट पनि, यो भिडियो क्लासबाट पनि यहाँले केही नयाँ कुरा बुझेको हुनुपर्दछ र यदि तपाईँले योसँग सम्बन्धित केही कन्फ्युजन, केही नबुझेको कुरा भए तल अवश्य पनि कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नुहोला। र यो जानकारीमूलक भिडियो क्लास अरू साथीहरूले पनि हेर्नु भनेर चाहनुहुन्छ भने अवश्य पनि यसलाई चाहिँ सेयर गरिदिनुहोस्। हस् त, धन्यवाद। यहाँको दिन शुभ रहोस्। थप भिडियो क्लास हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र स्क्रिनमा देखिरहनु भएको भिडियो लिङ्कमा क्लिक गरेर नयाँ भिडियो हेर्नुहोस्।